हुन्छ आजको हाम्रो शीर्षक के छ भने द प्रब्लम अफ एन्जाइटी एन्ड वरी, चिन्ता र फिक्रीको समस्या। आज संसारमा हेर्यो भने यो महामारी आउनुभन्दा अगाडि पनि यो चिन्ता र फिक्रीको समस्या धेरै नै थियो, अनि यो महामारीको समयमा पनि अनि महामारीको पछि पनि चिन्ता र फिक्रीको समस्या रहनेछ अनि अझै बढेर जान्छ भनेर धेरै मेन्टल हेल्थ डिपार्टमेन्टकोहरूले यो कुरालाई गरिरहेको छ, उनीहरूले प्रेडिक्सन गरिरहेको छ। अनि तपाईँ र हामी यदि यो कुरालाई हामीले थाहा गरेनौँ भनेदेखि सायद हामी पनि यो चिन्ता र फिक्रीको शिकार बन्छौँ। यो धेरै महत्त्वपूर्ण सब्जेक्ट हो। सायद तपाईहरू कतिजना विभिन्न प्रकारको चिन्ता र फिक्रीमा पर्नु भएको होला। चिन्ता र फिक्री भन्ने मान्छेमा आउँछ, आउँदैन हैन, आउँछ। अनि इसाईहरूमा पनि आउँछ। अनि कतिजना यो चिन्ता र फिक्रीको शिकार बनेको छ। र आजको दिनमा हामी विशेष यो सब्जेक्टद्वारा हामीले हाम्रो चिन्ता र फिक्री चाहिँ हामीले त्यसको समाधान गर्नुपर्छ। अनि समाधान गर्नका लागि हामीलाई परमेश्वरको सहायता चाहिन्छ र त्यो कुरालाई हामी अध्ययन गर्नेछौँ। र हामी सबैजना चिन्ता र फिक्रीसँग परिचित छौँ। यो महामारीको समस्याको भाग जस्तै छ। चिन्ता फिक्री भनेको आरामको कुर्सी जस्तो हो। यसले तपाईलाई केही गर्न दिनेछ, तर यसले तपाईलाई कहीँ पनि पुर्याउन सक्दैन, अथवा तपाईँ कहीँ पनि पुग्न सक्दैन। तपाईँ कुर्सीमै बसेर हल्लिनुहुन्छ, तर तपाईँ कहीँ पनि पुग्न सक्दैन। त्यो वरी भनेको चिन्ता फिक्रीले हाम्रो जीवनमा केही पनि, हाम्रो जीवनमा न त आयु थप्न सक्छ, अघि बाइबलमा येशूले भन्नुभएको छ हामीले आयु पनि थप्न सक्दैन हाम्रो जीवनमा चिन्ता फिक्री गरेर। त्यसले गर्दा यो चिन्ता फिक्री भन्ने कुराले चाहिँ अझै हाम्रो शरीरलाई हानि गर्छ, हाम्रो जीवनलाई हानि गर्छ। र हामी इसाईहरूले चिन्ताको समस्यामा कसरी सामना गर्ने अथवा यो समस्यालाई कसरी हामीले सामना गर्ने, हामीले यसको बारेमा के गर्न सक्छौँ? हाउ क्यान वी डू अबाउट इट? व्हाट क्यान वी डू अबाउट इट? हामीले के चाहिँ गर्न सक्छौँ यसको बारेमा हामीले सोच्नु पर्ने हुन्छ। र त्योभन्दा अगाडि हामीले समस्यालाई हामीले बुझ्नु एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। समस्या के हो भन्ने कुरालाई बुझेन अनि यो समस्या कहाँबाट पैदा भयो, कसरी पैदा भयो भन्ने कुरालाई हामीले थाहा गरेन अथवा बुझ्ने कोसिस गरेनौँ भने हामी त्यो समस्यालाई समाधान गर्न सक्दैनौँ। र चिन्ता भनेको के हो? है, चिन्ता भनेको के हो? चिन्ता भनेको भविष्यको अनिश्चितताको बारेमा समस्या हो। फ्युचरमा के हुने हो, मलाई डर लागिरहेको छ भन्ने कुराहरू, यो सबै चिन्ता। भोलि के हुने हो, भोलि के खानुपर्ने हो, के लगाउनु पर्ने हो भन्ने कुरा है हामी मत्ती 6 अध्यायमा देख्छौँ नि, है येशूले डाँडाको उपदेशमा भन्नुभएको कुरा। यो सबै चिन्ता फिक्री, के खानुपर्ने, के पिउनु पर्ने, के लगाउनु पर्ने, के पहिरिनु पर्ने भन्ने कुराहरू, यो सबै चिन्ता फिक्रीका कुराहरू छ। अनि यो मानसिक आन्दोलन पनि हो। मानसिक आन्दोलन यो चाहिँ एउटा मेन्टल डिस्ट्रेस अथवा मेन्टल एजिटेसन, अनइजीनेस, अघि बेचैनीद्वारा विशेषता हो। यो हल्का वा गम्भीर हुन सक्छ। कतिवटा चिन्ता फिक्री केही समय, छोटो समयमा समाधान हुन सक्छ, कतिको हुँदैन। त्यो चिन्ता र फिक्रीमा उनीहरू डुबेकै हुन्छ र त्यसले अन्तमा गएर मानिसको जीवनलाई नै हानि गर्छ। यो मुख्य रूपमा भविष्यमा के हुन सक्छ भन्नेसँग जोडेको छ। भविष्यमा के हुन सक्छ? अहिले मान्छेलाई भविष्यको बारेमा जान्न यति जिज्ञासा हुन्छ कि
मेरो भविष्य कस्तो हुने हो, यदि परमेश्वरले मलाई प्रश्न गर्ने एउटा मौका दिनुभयो भने म मेरो भविष्य जान्न चाहन्छु भन्ने कतिजना त्यस्तो प्रश्न लिएर आउनेहरू छ। अघि हामीले अल्फा इन्डियामा हामीले अल्फा कोर्स गरिरहेको छौँ तालिम। त्यसमा यदि परमेश्वरले तपाईलाई एउटा प्रश्न सोध्नु भयो भने तपाईले के सोध्नुहुन्छ भन्दाखेरि कतिजनाले मेरो भविष्य कस्तो हुन्छ है, कतिजनालाई भविष्यको चिन्ता हुन्छ। प्राय जस्तो मानिसहरूलाई भविष्यको चिन्ता, they have the anxiety over their future, okay, worry for future, एकदमै भविष्यको लागि चिन्ता फिक्री के हुने हो भन्ने। कुन कुराले चिन्ता र फिक्रीमा पार्छ? अब यो चाहिँ कारणहरू है, कजेस। कुन कुराले चाहिँ हामीलाई चिन्ता फिक्रीमा पार्छ भन्दाखेरि चिन्ता हाम्रो भलाइको लागि वास्तविक वा काल्पनिक धम्कीको कारण हुन्छ। हामी असुरक्षित महसुस गर्छौं र यिनीहरूको विरुद्ध अपर्याप्त रूपमा सुरक्षित हुन्छौं। धम्कीहरू जस्तै सामाजिक अस्वीकृति, समाजले मलाई तिरस्कृत गर्ने हो कि स्वीकृति नगर्ने हो कि भन्ने एउटा डर, शारीरिक चोट, कतै शारीरिक चोट पो लाग्ने हो कि है, रोग, डरलाग्दो रोग लाग्ने हो कि भन्ने चिन्ता। अहिले मान्छेलाई कोरोना भाइरस लागि पो हाल्छ कि भनेर डर है, कसैलाई गरिबीको डर, कसैलाई मृत्युको डर, अन्य खतराहरूको डर। यी सबै एक विस्तृत श्रृङ्खला अघि चिन्ताको 3 मुख्य तत्वहरू छन्। देयर आर 3 एलिमेन्ट्स। अब त्यो चाहिँ के हो भन्दाखेरि एउटा असुरक्षा, इन्सेक्युरिटी। मान्छेले कुनै न कुनै कुरामा आफूलाई इन्सेक्युर महसुस गरेको हुन्छ, असुरक्षित महसुस गरेको हुन्छ। असुरक्षा भनेको चाहिँ केही खराब हुन गइरहेको छ, मेरो जीवनमा कुनै खराब कुरा हुन गइरहेको छ, समथिङ ब्याड इज गोइङ टु ह्यापन भन्ने प्रकारको इन्सेक्युरिटी, असुरक्षा। दोस्रो असहायता, मैले गर्न सक्ने केही छैन, देयर इज नथिङ आई क्यान डु, हेल्पलेसनेस। अघि एकदमै असहायता महसुस गर्नु, म चाहिँ अब केही गर्नु नसक्ने भएको छु, आई कान्ट डु एनिथिङ, यो समयमा म केही पनि गर्न सक्दिनँ, मेरोमा भएको क्षमताहरू पनि मरिसक्यो भन्ने प्रकारको अघि। अनि अर्को चाहिँ आइसोलेसन, अलग अलग गरिनु अथवा धेरै टाढामा अरूदेखि अब अलग हुनु है, एक्लोपन, लोनलीनेस पनि भन्छ, एक्लोपन, मलाई सहयोग गर्ने कोही छैन। तेस्रो चाहिँ मान्छेले आफैलाई चिन्ता फिक्रीमा पार्ने तत्त्व चाहिँ के हो भन्दाखेरि देयर इज नो वान टु हेल्प मी, मलाई सहयोग गर्ने कोही छैन, म एक्लै छु, म अलग भएको छु, मलाई कसैले पनि याद गर्दैन। यो 3वटा कुरा चाहिँ हाम्रो जीवनमा चिन्ताको मुख्य तत्त्वहरू हो, जसलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ कि आज मैले असुरक्षा महसुस गरिरहेको छु कि आज मैले असहायता महसुस गरिरहेको छु कि आज मैले आफैलाई अलग भएको मैले महसुस गरिरहेको छु या छैन। यो 3वटा कुरा, यो 3वटा क्षेत्रहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ हाम्रो जीवनमा। यदि यो 3वटा क्षेत्र हाम्रो जीवनमा एउटा दैत्यको रूपमा, जायन्टको रूपमा देखा परेको छ भने त्यो जायन्टलाई ढाल्नुपर्छ, त्यो जायन्टलाई हामीले के गर्नुपर्छ, जितेर जानुपर्छ। नत्र भने यो 3वटा कुराले हामीलाई डिप्रेसनमा लान सक्छ। वरी, चिन्ता फिक्रीले त्यहाँबाट लगेर मानसिक तनावमा पुर्याउँछ। अनि जब हामी डिप्रेसनमा जान्छौँ अनि डिप्रेसनको लास्ट उपाय नै मान्छेले के गर्छ, आफूलाई खतम गर्ने। अस्ति गएको हप्ता हामीले सुसाइडको बारेमा, आत्महत्या कसरी गर्छ, किन आत्महत्या भनेर हामीले त्यो विषयमा हामीले हेर्दै थियौँ। अनि
अन्तमा मान्छेलाई यो चिन्ता फिक्री मानसिक तनावमा पुर्याएर त्यहाँबाट लास्टमा आत्महत्या गराउँछ। अनि यो तीनवटा कुरा हाम्रो जीवनमा एउटा दैत्यको रूपमा है, दैत्य भनेको चाहिँ जायन्टको रूपमा देखा पर्छ। र आज यदि हाम्रो जीवनमा यो तीनवटा कुरा देखा परेको छ भने हामीले यो जायन्ट्सहरूलाई, यो दैत्यहरूलाई हामीले ढाल्नुपर्छ। अनि ढल्नुपर्छ भनेर हामीले यो माथि हामीले कार्य गर्नुपर्छ। परमेश्वरको सहायताले मात्रै हामीले हाम्रो जीवनमा भएको दैत्यहरूलाई हामीले जित्न सक्छौँ। हामी हाम्रै शक्तिमा, हाम्रो आफ्नै सामर्थ्य र शक्तिमा, आफ्नै ज्ञान र बुद्धिमा हामीले यो तीनवटा कुरालाई हामीले जित्न सक्दैनौँ। हामीलाई कसैको सहायता चाहिन्छ अनि त्यो सहायता चाहिँ परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरको सहायता हरेकलाई चाहिन्छ, हरेकलाई चाहिन्छ। यी कारणहरू व्यक्तिगत रूपमा र विभिन्न रूपमा भइरहेको हुन्छन्। अर्को भावनात्मक रूपमा तिनीहरूले यति चिन्ता पैदा गर्दछन् कि यदि तिनीहरू वास्तविकमा भएको जस्तै गरी कल्पना गर्छ, इमोसनली अघि त्यो चिन्ता भन्ने कुराहरू इमोसनली भावनात्मक रूपमा आउँछ। अनि तिनीहरूले यति चिन्ता पैदा गर्दछ कि साँच्चै नै भइहालेको जस्तै प्रकारले कल्पना गर्न थाल्छ। चिन्ता डरको एक रूप हो। चिन्ता चाहिँ डरको एक रूप हो। हामीले त्यसलाई थाहा गर्नुपर्छ। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। दोस्रो तिमोथी 1:7 भन्छ परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हामीलाई उहाँले शक्तिको आत्मा दिनुभएको छ, आत्मा संयमी र प्रेमको आत्मा दिनुभएको छ। त्यसले गर्दा चिन्ता जब हामीलाई हुन्छ भनेदेखि हामीलाई डरले के गर्दैछ? राज्य गर्न लागेको छ। समस्याहरूलाई जित्नु पर्छ। यो चिन्ता फिक्री डर है, यो सबै समस्याहरू, जीवनमा आउने समस्याहरू आदि बेरी, यो समस्याहरूलाई हामीले जित्नुपर्छ। तर कसरी? हाउ? धेरै इम्पोर्टेन्ट छ। पहिला हामीले थाहा गर्नुपर्छ, बुझ्नुपर्छ समस्याहरू। समस्यालाई बुझिसकेपछि समस्या कुन कारणले आउँदैछ भन्ने कारणहरूलाई हामीले थाहा गर्नुपर्छ। अनि थाहा गरी ओहो यो कारणले पो समस्याहरू त आज मेरो अगाडि देखा परेको छ, दिस आर द कजेस, यो कारण भनेपछि अब थाहा गरेपछि कारणलाई पनि हामीले पत्ता लगाएपछि अब हामीले ओभरकमिङ द प्रब्लम, हाउ आर वी गोइङ टु ओभरकम द प्रब्लम, हाउ, कसरी भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ। एक्सन प्लान अघि पहिलो कुरा चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्छ। परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वरले सियोन पर्वत जस्तै कहिले नडगमगाउने बनाउनुहुन्छ भनेर भजनकारले 125:1 भन्दछ। साम 125:1 भनिन्छ परमेश्वरमा भरोसा राख्नेहरूलाई चाहिँ परमेश्वरले सियोन पर्वत जस्तै नडगमगाउने नहल्लिने, दे आर लाइक माउन्ट जायन्स cannot be shaken, okay? नेलाई हल्लाउन सक्दैन, डगमगाउन सक्दैन। परमेश्वरमाथि भरोसा गर्नु। कतिजनाले हामी प्राय जस्तो परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, गर्छु भन्छ है। परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, गर्छु पास्टर बाबु भन्छ। परमेश्वरले दिनुभएको प्रतिज्ञामा भरोसा गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अलिकति अन्कनिन्छ। परमेश्वरको वचनमा भनेको कुराहरूमाथि भर पर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू अलिकति के हुन्छ, त्यसले चाहिँ मान्छेहरूलाई धेरै प्रश्न गर्छ, हुन्छ के त यो वचनहरूले, परमेश्वरले दिनुभएको वचनले मेरो जीवनमा काम गर्छ के त भन्छ। अब परमेश्वरमा भरोसा गर्नु भनेको चाहिँ उहाँले भनेको हरेक कुरामाथि हामी आराम गर्नु, ढुक्क हुनु, परमेश्वरको प्रतिज्ञामाथि हामी आराम गर्नु। धेरैचोटि हामी परमेश्वरको प्रतिज्ञामाथि हामी आराम गर्दैनौँ। भजन सङ्ग्रह 125:1 भन्छ परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत छन् जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदा
स्थिर रहन्छ सदा सर्वदा। दे एन्ड्युर्स फरएभर। हिब्रू 4:16 भन्छ यसै कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ। खाँचोको समयमा, इन टाइम्स अफ निड, हामीले हेल्प पाउनका लागि, सहायता पाउनका लागि अथवा कृपा र अनुग्रह प्राप्त गर्नका लागि हामी परमेश्वरको अनुग्रहको सिंहासन नजिक हामी जानुपर्छ। हर समय, एनी टाइम, we have an access to his throne. है, उहाँको अनुग्रहको सिंहासन, the throne of grace, अनुग्रहको सिंहासन हाम्रो लागि खुल्ला छ। एनी टाइम we can go. येशूद्वारा यो सबै कुरा हाम्रो लागि सजिलो बनाइदिएको छ। तर हामी जान सक्नुपर्छ हाम्रो पिता कहाँ, हाम्रो बाबु कहाँ जान सक्नुपर्छ। जब हामीलाई डर लाग्छ, जब हामीलाई चिन्ता फिक्री आउँछ, हामीलाई सृष्टि गर्नुहुने हाम्रो पिता कहाँ जानुपर्छ। उहाँको अनुग्रहको सिंहासन नजिक हामी जान सक्नुपर्छ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक्नुपर्छ। आमेन। धेरैचोटि हामी गलत ठाउँहरूमा जान्छ सहायता माग्नका लागि, गलत ठाउँहरूमा पुग्छौँ, गलत मानिसहरू कहाँ पुग्छौँ अनि हामी शिकार बन्छौँ। दुष्ट मानिसहरूको हातमा हामी पर्छौँ, हरेस खान्छौँ, नराम्रो कुराहरूमा हामी फस्छौँ। हिब्रू 13:5 भन्छ तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। आज मानिसलाई चिन्ता फिक्रीमा पार्ने पनि यो रुपियाँ पैसाको मोह, लङ्गिङ फर मोर, अझै बेसी चाहियो, अझै बेसी चाहियो भन्ने कुराले मान्छेलाई चिन्ता फिक्रीमा पार्छ। तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस। हामीमा के छ त्यो कुरामा हामी सन्तुष्ट बस्नुपर्छ। परमेश्वरले आकाशका चरा चुरुङ्गीहरूलाई उहाँले खुवाउनुहुन्छ भने के तपाईँ र मलाई खुवाउनुहुन्न र? आज यो महामारीको समयमा पनि हाम्रो टेबलको अघि परमेश्वरले खाना जुटाउनुहुन्छ, खाना राखिदिनुहुन्छ। द्याट इज हिज प्रोभिजन। परमेश्वरमा भरोसा गर्नेहरूलाई कुनै कुराको अभाव हुँदैन। तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस। हाम्रो हृदयमा सेटिस्फ्याक्सन भन्ने हुनुपर्छ, कन्टेन्टमेन्ट भन्ने कुरा हुनुपर्छ। किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आज कुनै यस्तो परमेश्वर छ जसले उहाँको छोराछोरीलाई यसरी भन्नु सकेको छ? कुनै तपाईँले धर्मशास्त्रमा हेर्नु भएको छ? केवल बाइबलले मात्रै, केवल बाइबलमा मात्रै हाम्रो परमेश्वर जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई आमाको गर्भमा रच्नु भयो, जसले आफैलाई हामीलाई पापबाट बचाउनका लागि, छुटकारा गर्नका लागि, हाम्रो पापको प्रायश्चित गर्नका लागि उहाँले आफैलाई क्रुसमा बलिदान गर्नुभयो। The one who gave himself to us, जसले आफैलाई हाम्रो लागि दिनुभयो। त्यो परमेश्वरले के भन्नुहुँदैछ? म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले म त्याग्ने छैन। अनि जब परमेश्वरले यो प्रतिज्ञा हामीमा राख्नुहुन्छ, दिनुहुन्छ भनेदेखि हामी त्यो प्रतिज्ञामा जिउनु पर्छ, त्यो प्रतिज्ञामा हामी ढुक्क पर्नुपर्छ। चिन्ताको उपचार भनेको पूर्ण रूपले परमेश्वरको क्षमता र भरोसामाथि विश्वास राख्नु हो। The remedy for anxiety is complete trust and confidence in God's ability. Complete trust. 50-50 हुँदैन, complete. यशाया 40:31 के भन्छ भने तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। परम प्रभुको प्रतीक्षा गर्नेहरू, आशा गर्नेहरू
उहाँमा भरोसा पर्नेहरूले नयाँ बल प्राप्त गर्छ, उनीहरूको बल नयाँ हुन्छ। तिनीहरू गरुड जस्तै माथि माथि उड्नेछ र दुगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन भनेर परमेश्वर वचनले भन्दछ। हामी परमेश्वरमा आशा गर्ने उहाँको छोराछोरीहरू हामी बन्नुपर्छ। उहाँले हामीलाई गरुडसँग तुलना गर्नुभएको छ। गरुड झै हामी माथि माथि उड्नेछ। यूहन्ना 14:1 भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर भनेर येशूले आफ्नो चेलाहरूलाई अन्तिम उहाँ क्रुसमा जानुभन्दा अन्तिम दिन, अब भोलि जस्तो उहाँ क्रुसमा चढ्नु हुँदैछ, आज जस्तो उहाँले भन्नु हुँदैछ चेलाहरूलाई, तिमीहरूको हृदय व्याकुल नहोस्, म क्रुसमा मर्नुपर्छ, तर तिमीहरू अब मैले छोडेर जाँदैछु भनेर तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने म माथि पनि विश्वास गर, म उहाँको पुत्र हो, म फेरि तिमीहरूलाई लिनु आउँछु भनेर त्यहाँबाट अलिक तल गएर हामीले पढ्यो भने उहाँले भन्नुहुन्छ र उहाँ 3 दिनमा बौरी उठ्नुहुन्छ, उहाँ फेरि आउनुहुन्छ चेला कहाँ देखा पर्नुहुन्छ। जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। The one who gives promise to you must be faithful. जसले पनि तपाईलाई प्रतिज्ञा गर्नुहुन्छ दिनुहुन्छ त्यो व्यक्ति विश्वासयोग्य हुनुपर्छ। यदि विश्वासयोग्य छैन भने तपाईलाई चिन्ता फिक्री हुन्छ कि जसले हामीलाई यो प्रतिज्ञा दिनुभयो कि उहाँ विश्वासयोग्य हुनुहुन्न र हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँको विश्वासयोग्यता हाम्रो ढाल हो। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। चिन्ताको उपचार भनेको पूर्ण रूपले परमेश्वरको क्षमता र भरोसामाथि विश्वास राख्नु हो। पूर्ण रूपले 50-50 हुँदैन। यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई मनमा शान्ति दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। जोहरूले आफ्नो चिन्ताहरू उहाँप्रति समर्पित गर्न मन पराउँछ, जसले आफ्नो चिन्ताहरू परमेश्वर कहाँ दिन्छ उहाँले तिनीहरूको मनमा शान्ति हालिदिनुहुन्छ, शान्ति ल्याइदिनुहुन्छ। किनभने येशू शान्तिको राजकुमार हुनुहुन्छ। उहाँलाई हाम्रो हृदयमा काम गर्न दिनुपर्छ। जब हामीले हाम्रो हृदयमा येशूलाई हामीले ठाउँ दिन्छौँ उहाँले उहाँको त्यो शान्तिले हामीलाई भर्नुहुन्छ। आमेन। येशूलाई इन्कार नगर्नुहोस्, येशूलाई इन्कार नगर्नुहोस्। यूहन्ना 16:33 येशूले भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, सङ्कष्ट हुन्छ, ट्रबल भन्ने कुरा हाम्रो जीवनमा हुन्छ, प्रब्लम भन्ने कुरा हाम्रो जीवनमा हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारलाई जित्नु हुने येशूमा हामीले विश्वास गर्नुपर्छ, भरोसा राख्नुपर्छ। नि उहाँले के भन्नुभएछ? उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई शान्ति, ममा तिमीहरूलाई शान्ति होस् भनेको छ। पहिलो पत्रुस 4:19 भन्छ, यसै कारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्नो आत्मा विश्वास योग्य सृष्टिकर्ता कहाँ सुम्पुन् भनेछ। अब यो पत्रुसले पत्र लेख्नु हुँदाखेरि धेरै सतावटहरू थियो त्यो समयमा। मण्डलीहरू तितर बितर भएर छरपष्ट भएको थियो। अनि प्रवासी विश्वासीहरूलाई, माइग्रेन्ट चर्चेसहरूलाई यो पत्र लेखेको पत्रुसले।
धेरै सतावट भएको थियो। अनि त्यो सतावटको बीचमा पत्रुसले के भन्छ नि, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून्, तिनीहरूले आफ्नो आत्मविश्वास योग्य सृष्टिकर्ता कहाँ सुम्पुन् भनेछ। हामीले आफ्नो सृष्टिकर्तामाथि हामीले भरोसा राख्नुपर्छ। अब अन्तिम खुड्किला चाहिँ के हो भन्दाखेरि एउटा व्यवहारिक कदमहरू हामीले चाल्नु पर्ने हुन्छ। जब हामीले समस्या के हो, चिन्ता फिक्रीको समस्या के हो, कारण के हो, कुन कारणले चिन्ता फिक्रीहरू आउँदैछ, त्यो कारणलाई थाहा गरिसकेपछि अब कसरी हामीले समाधान गर्ने, कसरी समाधान ल्याउने, how are we going to resolve this problem, त्यसको लागि एक्सन प्लानहरू हुन्छ। त्यसलाई हामीले व्यवहारिक कदमहरू भन्न सक्छौँ। टेक दिस प्र्याक्टिकल स्टेप्स जसले हामीलाई हाम्रो समस्यालाई समाधान गर्ने कुरामा सहायता पुर्याउँछ। पहिलो के हो भन्दाखेरि तपाईले आफ्नो समयलाई परमेश्वरको वचनमा बिताउनुहोस् अथवा परमेश्वरको वचन खुवाउनुहोस् तपाईको आत्मालाई। Feed yourselves with the word of God. परमेश्वरको वचनमा चाहिँ जीवन छ, आत्मा छ। अनि आत्मालाई हामीले खुवाउनु पर्छ। हामीले शरीरमा 3 चोटी हामीले खाना खिलाउँछौँ भनेदेखि शरीरलाई हामीले आत्माको लागि कति खिलाउनु पर्छ? आत्मालाई पनि खिलाउनु पर्छ। परमेश्वरको वचन चाहिँ आत्माको लागि भोजन हो। फूड फर द सोल। तपाईले आफ्नो समयलाई परमेश्वरको वचनमा बिताउनुहोस्, अध्ययन गर्नुहोस्। Feed yourselves with the word of God. परमेश्वरको वचनले आफूलाई खुवाउनुहोस्। मत्ती 4:4 मा येशूले के भन्नुहुन्छ? येशूले के भन्नुहुन्छ? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहदछ। वचन कति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। हामीले वचन अध्ययन गरेन भने हाम्रो परमेश्वरले के भन्नु हुँदैछ हामीलाई थाहा हुँदैन। दुःखको समय भएर जाँदाखेरि परमेश्वरको वचनले हामीलाई कसरी आश्वासन दिन्छ त्यो हामीलाई थाहा हुँदैन। वचन अध्ययन गर्नुपर्छ। वचन हामीले हृदयमा राख्नुपर्छ। वचनले मर्दै गरेको अवस्थामा मान्छेलाई जीवन दिन्छ। हामी वचन सुनेरै हामी बाँचेको येशू ख्रीष्टमा हामीले वचन सुनेर नै हाम्रो विश्वास पैदा भयो। भजन संग्रह 119 को 105 मा भजनकारले के भन्नुहुन्छ? तपाईको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। अब बत्ती बालेर हामीले अँध्यारोमा निस्किँदाखेरि हामीले टाढोको केही पनि देख्दैन। टाढो हात्ती आउँदैछ भनेदेखि कमसे कम 60 मिटर्स अगाडि हात्ती आउँदैछ भने हात्तीलाई देख्छ? देख्दैन। तर हामीले के देख्छ? त्यो बत्ती खाली हाम्रो अगाडि कदम चाल्ने मात्र उज्यालो हामीले त्यहाँ देख्छौँ। त्यसले गर्दा हाम्रो जीवनमा परमेश्वरको वचन त्यसरी हामीलाई गाइड गर्नुहुन्छ। हामीलाई हिँड्नु पर्ने हाम्रो मार्गलाई उज्यालो दिन्छ। त्यही भन्दैछु यहाँनिर भजनकारले, तपाईको वचन मेरो घोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति उज्यालो हो भनेदेखि हामीले वचन कतिको अध्ययन गर्दैछौँ, कतिको हामीले वचनलाई ठाउँ दिँदैछौँ हाम्रो जीवनमा। दोस्रो कदम, हामी सधैँ आनन्दित रहनुपर्छ। रिजोइस अलवेज। प्र्याक्टिकली मान्छेले भन्छ इट्स नट पोसिबल हो। मान्छेको जीवनमा कहिलेकाहीँ दुःखको घडी पनि आउँछ।
तर वचनले भन्छ सधैँ आनन्दित रहौ भनेको छ। त्यो दुःखको घडीमा पनि हामीलाई भित्री एउटा आनन्द हामीले महसुस गर्नुपर्छ। त्यो चाहिँ पवित्र आत्माको फल हो, आनन्द। यदि हाम्रो जीवनमा पवित्र आत्माको फल आनन्द फलेको छ भनेदेखि, हाम्रो जीवनमा हामीले फलाएको छ भनेदेखि, समस्याको घडीमा, अघि दुःख लाग्दो घडीमा भएर जाँदै गर्दा पनि त्यो आनन्दलाई कसैले पनि चोरेर लान सक्दैन। हामीले त्यो दुःखको घडीमा पनि हामीले परमेश्वरको आनन्दलाई हामीले महसुस गर्छ। परमेश्वरको वचनले भन्छ नि, जोय अफ द लर्ड इज माई स्ट्रेंथ। परमेश्वरको आनन्द नै मेरो लागि बल हो। जब हामीले आफूलाई कमजोर महसुस गर्छौं भनेदेखि हामी आनन्दित हुनुपर्छ। परमेश्वरको त्यो आनन्दले चाहिँ हामीलाई बलियो बनाउँछ। आनन्द पवित्र आत्माको एउटा फल हो। यसै कारण आनन्द चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ भन्ने एउटा चिना र प्रमाण हो। हाम्रो आनन्दले गर्दा अरूहरू येशू ख्रीष्ट कहाँ आउन चाहनेछन्। यो मानिसमा किन चाहिँ आनन्द छ? आज यस्तो महामारीको समयमा, दुःख कष्टको समयमा पनि ऊ आनन्दित छ। उसलाई कोरोना भाइरस लागिरहेछ तर पनि उसको जीवनमा त्यो निराशपन भन्ने छैन। के छ उसलाई? कुन कुराले उसलाई यस्तो बनाएको छ भनेर मानिसहरू येशू ख्रीष्ट कहाँ आउन सक्छन्। येशूलाई खोज्नेहरू हुन्छ। म पनि त्यो व्यक्ति जस्तै बन्न चाहन्छु। तर हाम्रो मुख सधैँ अँध्यारो उदास छ भने ख्रीष्टमा आउन को खोज्ला? यदि हामी क्रिस्चियनहरू नै अँध्यारो अनुहार उदास भएर हामी जिउँछौँ भनेदेखि ख्रीष्टमा आउन को खोज्ला र भनेर प्रश्न गर्नुपर्छ। हामीलाई देखेर मानिसहरू येशू ख्रीष्ट कहाँ आउनुपर्छ। येशूलाई खोज्दै आउनुपर्छ। यो मानिसले विश्वास गरेको येशू चाहिँ म पनि चाखेर हेर्नु पर्यो। आई मस्ट टेस्ट। भजनकारले भन्छ टेस्ट एन्ड सी दैट द लर्ड इज गुड। पारख गरेर हेर परमेश्वर कति भलो हुनुहुन्छ। सधैँ आनन्दित रहो। फिलिपी 3:1 भन्छ अन्त्यमा भाइ हो प्रभुमा आनन्दित हौ। प्रभुमा हामी जहिले पनि आनन्दित हुनुपर्छ। र तिमीहरूलाई यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन अनि त्यो तिमीहरूको सुरक्षाको निम्ति हो। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर। पाउलले यो पत्र फिलिपीको मण्डलीलाई लेख्नु हुँदा उहाँ जेलखानमा थियो। ठ्याङ्ग्रो लगाएर राखेको थियो बिचरालाई। धेरै दुःख थियो जेलखानमा। कैद बनाएर राखेको थियो। कैदीको रूपमा कैदी अवस्थामा चाहिँ यो पत्र मण्डलीलाई, फिलिपीको मण्डलीलाई लेख्नु हुँदैछ पाउलले। अनि भन्नु हुँदैछ रिजोइस अलवेज। प्रभुमा सधैँ आनन्द गर। वास्तवमा मण्डलीहरूले पो पाउललाई त पत्र लेख्नु पर्ने। दाजु पाउल, तपाईलाई कैदमा कति टर्चर भइरहेको होला, कति दुःख भइरहेको होला। त्यहाँको जेलखानको जेलरहरूले हैन कति तपाईलाई दुःख दिइरहेको होला। खाना पनि राम्रो छैन, कति कुटिरहेको होला तपाईलाई। तपाई निराश नहुनुहोस् है, उदास नहुनुहोस्, प्रभुमा तपाई आनन्द गर्नुहोस् भनेर त मण्डलीले पो लेख्नु पर्ने। तर यहाँ त कैदमा परेको व्यक्तिले चाहिँ मण्डलीलाई उत्साह दिँदैछ। कुन कुराले? ख्रीष्टको आनन्द। किनभने पाउलमा पवित्र आत्माको फल फलिसकेको थियो। पवित्र आत्माको फल फलाइसकेको थियो पाउलको जीवनमा। अनि त्यो फलहरू चोर्नु सक्दैन, कसैले पनि चोरेर लानु सक्दैन त्यो फल। पाउललाई हेरेर हामीले सिक्नुपर्ने कुरा छ। आनन्द गर भनेको सुझाउ होइन तर आज्ञा हो। जब हामी उदास हुन्छौं तब हामी ख्रीष्टको अनाज्ञाकारी हुन्छौं। तैपनि कहिले कहिले शोक गर्नुपर्ने बेला त आउँछ। जुन बेलामा शोक गर्नु पाप होइन। नमुनाको लागि हामीले आफ्ना पापको निम्ति र अरूहरूको निम्ति शोक गर्नुपर्छ।
यदि शोक गर्नु हो भनेदेखि चाहिँ हामीले अरूको लागि, अरूले गरेको पाप, अरू त्यो पापमा जिएको, आफ्नै दाजुभाइहरू पापमा लडेको देख्दाखेरि हामीले शोक गर्नुपर्ने कुराहरू हुन्छ। तेस्रो, एकअर्कासँग प्रार्थना गर्नुहोस्। प्रार्थनामा धेरै ठुलो शक्ति छ। अहिले हाम्रो प्रार्थनाको सेवकाईहरू एकदमै प्रभावशाली रूपमा बढिरहेको छ, जसले गर्दाखेरि धेरैलाई यो डिप्रेसनमा जाने कुरामा रोकेको छ, चिन्ता फिक्रीमा पर्नबाट रोकेको छ, चिन्ता फिक्रीको शिकार बन्नबाट रोकेको छ। हामी एका दुस्रामा भेट हुन नसके तापनि सानो सानो कोठामा हामी जतिजना छौँ त्यतिजना मिलेर हामी जुममा कनेक्ट भएर हामी कर्पोरेट प्रेयर गर्छौँ। धेरै ठुलो शक्ति छ। निरन्तर प्रार्थना गरिरहौ भनेर हामीलाई परमेश्वरको वचनले भन्दछ। पहिलो थेसलोनी 5:17 मा निरन्तर। यसै कारण याकुब 5:16 भन्छ, तिमीहरू एउटाले अर्कासँग आफ्नो आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। र धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। धेरै टेस्टिमनीहरू हामीले सुनिरहेको छ यो दिनहरुमा। परमेश्वरले गर्नुभएको अद्भुत कार्यलाई हामीले देखिरहेको छौं। यो सबै प्रार्थनाको कारण। प्रार्थना हाम्रो लागि हतियार हो। प्रार्थनाको जीवन हामीले बिताउनु पर्छ। फिलिपी 4:6 ले भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होन्। कैदबाट लेखेको पत्र पाउलले फिलिपीलाई यसरी भन्नुहुन्छ, कुनै कुरामा चिन्तित नहो। वास्तवमा उहाँ आफै चाहिँ चिन्तित हुनुपर्ने, जेलखानमा कैदी भएर बसेको छ, कति टर्चर भइरहेको छ। तर उहाँले के भन्नु हुँदैछ बाहिर भएको मण्डलीलाई, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होन् भनेछ। एफिसी 6:18 ले भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहौ। हामीले हाम्रो आफ्नो लागि मात्र होइन, अरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। हामी देशको लागि प्रार्थना गरिरहेको छ। हिजो अस्तिको दिन मात्रै हामीले 29 वटा स्टेट्स हामीले सिध्यायौं। एक दिन एउटा स्टेटको लागि प्रार्थना गर्यौं। त्यो स्टेटको हिस्ट्री के हो, प्रार्थनाको आवश्यकता के छ भन्ने कुरालाई धेरै आशिष भयो। हामीले धेरै स्टडी गर्न पायौं हरेक स्टेटमा, हरेक स्टेटको बारेमा। अनि मण्डलीलाई, हाम्रो भारतको हरेक स्टेटलाई प्रार्थना गर्नका लागि राति 10 देखि 11 बजेसम्म जमघाट गरेर भेला गरेर प्रार्थना गर्नु धेरै अर्थपूर्ण लाग्यो हामीलाई। धेरै आशिष भयो हामी। र यसरी नै हामी अब यो कुरालाई कन्टिन्यू गरेर जान्छ। हामी देशको लागि प्रार्थना गर्नु छोड्नु हुँदैन, अघि। अनि सबै मण्डलीहरूको लागि, मिसन्सहरूको लागि, अघि धेरै। अनि प्रे विथ वान एनदर भन्ने कति इम्पोर्टेन्ट छ। सबै परिस्थितिमा धन्यवाद देऊ। हामीले धन्यवाद चाहिँ सबै परिस्थितिमा दिनुपर्छ। इन अल सर्कमस्टान्सेस गिभ थ्याङ्क्स टु द लर्ड। हामीले हरेक स्थिति परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा चाहिँ येशू ख्रीष्टमा के हो भन्दाखेरि हामीले चाहिँ सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ। वाउ, कति इम्पोर्टेन्ट कुरा छ। परमेश्वरको इच्छा येशू ख्रीष्टमा हाम्रो लागि के रहेछ भन्दाखेरि हरेक परिस्थितिमा धन्यवाद दिनु, सबै परिस्थितिमा। एफिसी 5:20 ले भन्छ, सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। गिभ थ्याङ्क्स। है, धन्यवाद भन्ने शब्द शक्तिशाली शब्द हो। मान्छेको लाइफ चेन्ज हुन्छ धन्यवादले। तर कतिजना थ्याङ्कफुल हार्ट छैन, कतिजनाकोमा धन्यवादी हृदय हुँदैन। जति नै उनीहरूलाई फेभर गर्दाखेरि पनि मुखबाट धन्यवादको शब्द निस्किँदैन।
किनभने उनीहरूले प्र्याक्टिस नगरेको त्यो धन्यवाद भन्ने शब्द चाहिँ कति शक्तिशाली छ भन्ने कुरा। सबै परिस्थितिमा धन्यवाद देऊ। कलसी 3:17 हुन्छ कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। हामीले धन्यवाद पितालाई दिनुपर्छ। कलसी 4:2 भन्छ सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। 5औं परमेश्वरले दिनुभएको प्रतिज्ञाहरूमा मनन गर्नुहोस्। मेडिटेट अन द प्रोमिसेस अफ गॉड। परमेश्वरको प्रतिज्ञाहरूमा मनन गर्नुपर्छ। भजन संग्रह 1:2 भन्छ तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। हामीले दिन रात उहाँकै व्यवस्थामा मनन गर्नुपर्छ। उहाँको वचनमा जीवन छ, आत्मा छ। र अन्तिममा सन्तुष्टि हुन सिक्नुहोस्। लर्न टु बी कन्टेन्टेड, to learn contentment. हामीले सन्तुष्टि हुन सिक्नुपर्छ। सन्तुष्टि भनेको चाहिँ सेटिस्फ्याक्सन, कन्टेन्टमेन्ट। फिलिपी 4:11 देखि 13 खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन भनेर फिलिपीको मण्डलीलाई पावलले भन्दछ। किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अब यो सन्तुष्ट रहनु भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। इन एभ्रिथिङ, हरेक स्थिति परिस्थितिमा हामी सन्तुष्टि रहन सिक्नुपर्छ। कसरी होचिन, कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासामा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। येशूले त्यो शक्ति दिनुहुन्छ। सबै कुरामा सन्तुष्ट हुनका लागि सहायता गर्नुहुन्छ। आमेन। र हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो 6वटा यो जुन चाहिँ प्र्याक्टिकल स्टेप्सहरू छ हामीले लिनुपर्ने, यो समस्यालाई समाधान गर्नु हो भने, चिन्ता फिक्री मानसिक तनावबाट हामीले छुटकारा पाउनु हो भनेदेखि हामीले यो 6वटा कुराहरूलाई हामीले हाम्रो जीवनमा व्यवहारिक रूपमा हामीले कार्य गर्नु दिनुपर्छ। हाम्रो जीवनमा कार्य गर्नुपर्छ। पहिला हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा पाउनुपर्छ। दोस्रो हामी आनन्दित हुनुपर्छ, जहिले पनि सधैँ है आनन्दित हुनुपर्छ। हामी एका दुस्रामा प्रार्थना गरिरहनु पर्छ। प्रे वान अनदर। हरेक सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिनु बिर्सिनु हुँदैन। अनि परमेश्वरको प्रतिज्ञाहरूमा हामी मनन गर्नुपर्छ। 5औं बुन्दा, 6औं बुन्दा चाहिँ सन्तुष्टि हुन सिक्नुहोस्। जसरी पावलले सिकेका थिए, त्यो एउटा सन्तुष्ट रहने एउटा रहस्य हो। जो रहस्यको कुरा हामीलाई थाहा हुनुपर्छ। हामीले त्यो रहस्यलाई बुझ्ने कोसिस गर्नुपर्छ। जसले मलाई शक्ति दिनुहुन्छ र उहाँमा नै म सबै कुरा गर्न सक्छु भन्ने पावललाई हेरेर हामीले यो कुरालाई थाहा गर्नुपर्छ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिउन्।